यात्राको तेस्रो दिनमा टोट गाउँमा छौँ। टिस्टा वारी छौँ हामी। यो ठाउँको जम्मा 16 घर किराँत धर्ममा प्रवेश भएका छन्। त्यसमा 16 घरमध्ये 14 घर राई दाजुभाइहरू छन् भने 3 घर किराँत धर्ममा प्रवेश भएका छन्। आज हामी यस ठाउँमा आएका छौँ। यो भारतको जलपाइगुडी डिस्ट्रिक्ट टोट गाउँ भन्ने ठाउँ हो। कम्तीमा पनि सिलगढीदेखि काकरभिटादेखि 3 घन्टा लामो यात्रामा आइपुग्नु पर्छ यहाँ। दर्शकवृन्द, किराँत धर्म संसारमा फैलिरहने क्रममा भारतको टोट गाउँ अत्यन्तै दुर्गम ठाउँ, भारत सरकारले नदेखेको ठाउँ हुनुपर्छ यो। किनभने पिच रोड छोडेर कम्तीमा पनि 1 घन्टा टाढा छ यो ठाउँ। यो ठाउँमा हामी आएका छौँ। यो ठाउँमा आज फाल्गुन जन्म जयन्तीको 134 जन्म जयन्ती मनाउनको लागि आसाम, भुटान, दार्जिलिङ, सिक्किमका किराँत धर्मावलम्बीहरूको पनि व्यग्र उपस्थिति छ। यहाँ 16 घरले एउटा माङ्हिम निर्माण गरेको छ। उक्त माङ्हिमको उद्घाटन गर्नको लागि आज यहाँ आएका छौँ। नेपालको यतिखेर 5 तरको फिदिममा किराँत धर्मगुरु गुरुआमाज्यूहरूको देव उपस्थितिमा, नेपालका उच्च पदस्थका उपस्थितिमा कार्यक्रम हुँदैछ भने यहाँ हामी यो अत्यन्तै दुर्गम, जबकि दुर्गम भन्दा पनि बिजुली बत्ती भने सरकारले बाँडिदिएको छ, तर यो ठाउँ हेर्नुहोस्, यो खुल्ला भाग, खुल्ला ठाउँमा किराँत धर्मावलम्बीहरूको बस्ती छ, जहाँ 16 घर मात्रै, 16 घरले ठुलो माङ्हिम बनाएको छ। ल हेर्नुहोस्, दर्शकबिन, वास्तवमा यसबारे अनुभव सङ्गाल्नको लागि यतिखेर मेरो मित्र मङ्गलसिंह लाउती हुनुहुन्छ। म उहाँलाई, तपाईँलाई कस्तो भयो यहाँसम्म आउँदा, र यहाँको किराँत धर्मावलम्बीहरूको सक्रियता कस्तो देखिन्छ, र यो टिस्टा बगिरहँदाखेरि उहाँको अनुभव कस्तो रहेको छ भनेर सोध्न चाहन्छु। कस्तो रहेको छ हजुर तपाईँलाई? जस एकदम रमाइलो फिल भइरहेछ। मैले महागुरु फाल्गुनन्दको 134 जन्म जयन्ती भारतको यो जलपाइगुडी डिस्ट्रिक्ट टोट गाउँ भन्ने ठाउँमा मनाउनु पाउँदा म एकदमै खुसी छु। हिजोको यात्रा चाहिँ एकदम सहजपूर्ण थियो। अहिले म टिस्टाको किनारमा उभिएर म बोलिरहेको छु। यो टिस्टा नदी एकदम बगे जस्तै, हामी किरा धर्मावलम्बीहरू पनि बग्नु पर्छ भन्ने चाहिँ मेरो एउटा मान्यता रहेको छ। हस् त, धन्यवाद। यतिखेर हामी, मैले भनिरहेको छु, टोट गाउँमा छौँ हामी। भारतको जलपाइगुडी डिस्ट्रिक्ट टोट गाउँमा आज हामी आइपुगेका छौँ। फाल्गुनन्द जन्म जयन्ती, राष्ट्रका विभूति, नेपालका विभूति फाल्गुनन्दका, आज उहाँ जन्मिनु भएको 134 वर्ष पुग्दा उहाँको आत्मा टोट गाउँमा पनि पुगेको छ, भारतको जलपाइगुडीमा पुगेको छ। त्यसर्थ दर्शकबिन, माङ्सेबुङ टिभीको क्यामरा पर्सन सुमन लाउती र मङ्गलसिंह लाउती, हामी टोट गाउँ आइपुगेका छौँ। हामी यो टोट गाउँको बारेमा बृहत् जानकारी गराउनेछौँ। हजुर, हजुर,
मलाई त थाहा तपाईँले मलाई भुल्नु भयो होला सर्वपरा एउटै ठाउँमा हामी सर्वपरा सुमन सुमन लाउते है विशेष चर्चित होइन म चाहिँ मणि कुमार सामा हुन्छ मैले होला म त धेरै तपाईँहरूलाई देख्छु पनि होइन दाजुभाइ हामी चाहिँ ठिकै छ मैले एउटा सामान्य भिडियो गरिरहेको छु होइन यो टोटगाउँ आइपुगिसकेपछि यो तपाईँहरूको तपाईँहरू आसामबाट आउनुभयो आसामबाट यो टोटगाउँ आइपुग्नको लागि कति लाग्छ तपाईँहरूको 8 घन्टा 300 किलोमिटर 300 किलोमिटर भनेपछि यहाँको इन्डियन होइन इन्डियन रुपियाँ चाहिँ कति तिर्दा आइपुगिँदो रहेछ योभन्दा अगाडि तपाईँहरू आउनुभएको थियो फर्स्ट अफ अल अनि अब जस्तै थोरै कुरा गरौँ मैले यो विशेष गरेर एउटा युट्युब च्यानलको लागि तयार गरेको भिडियो हो होइन टोटगाउँ आइपुग्दाखेरि यहाँका अवस्थाहरूको बारेमा खिचिरहँदा अब साथीभाइहरूसँग भेटिरहँदाखेरि हिजो बेलुका पनि हाम्रो छलफल हुन सकेन होइन यो ठाउँमा आइपुगिसकेपछि तपाईँहरूलाई कस्तो अनुभव भयो हाम्रो भक्तजनको यो सक्रियता देखेर कस्तो लाग्यो एकदम ज्यादै खुसी लाग्यो किनभने होइन यहाँनिर धेरै कम्ती हाम्रो भनौँ धर्मावलम्बी भए पनि होइन उहाँहरूले आफ्नो पूर्ण प्रयासले यहाँसम्म होइन आज एउटा मन्दिर मानसिम बनाएर उद्घाटन गर्नुभयो र आजको जुन हाम्रो महागुरु जन्मोत्सव पनि यहीँ नै मनाउने उहाँहरूको जमर्कोले अति नै ज्यादा नै कोसिस लाग्यो किनभने मान्छेले कुनै पनि अवसरहरू बनाएर होइन कार्यक्रम आफ्नो मन्दिर उद्घाटन गरेको बहुत खुसी लाग्छ कति गरेर आउनु भएको कतिजना आउनु भएको छ हजुर 22 जना आउनु भएको छ 23 जना आउनु भएको छ आसामको अवस्थामा तपाईँहरूको एरियामा त्यहाँको किराँत धर्मावलम्बीको सङ्ख्या चाहिँ कति छ त हाम्रो गाउँमा चाहिँ भन्नु पर्दा चाहिँ हामी सरलपाडा कोक्राझार होइन अन्तर्गत सरलपाडा गाउँमा चाहिँ हामी मात्रै बसोबास गरेकोमा चाहिँ हाम्रो 53 घर र त्यसबाट होइन उल्टा पानी कति घर छ भाइ 16 घर 22 घर होइन त्यसरी नै हाम्रो अवधि चाहिँ बढ्दै हाम्रो सङ्ख्याहरू बढ्दै गइरहेको छ बिस्तारै रोनी खातामा कति हुनुहुन्छ 50 घर हजुरहरूको एउटै ठिक छ आज महागुरु फाल्गुनाथ जन्मिनु भएको 134 वर्ष पुगिरहँदा आज ठ्याक्कै महागुरु फाल्गुनाथको दिन पनि आज आइतबारको दिन मिलेको छ यो अवसरमा तपाईँहरू यो टोट गाउँ भारतको यो जलपाइगुडी डिस्ट्रिक्ट अन्तर्गत आउनुभएको छ कस्तो अनुभव त साटिहाल्नुभयो भनिहाल्नुभयो यस्तो छ भन्ने कुरा तर पनि यहाँहरूलाई यो अवस्थामा आइपुग्दाखेरि फाल्गुनन्दबारे के भन्न चाहनुहुन्छ र अर्थात् किराँत धर्मलाई कस्तो खालको सन्देश पुगोस् भन्ने चाहनुहुन्छ यसमा चाहिँ अब हामी चाहिँ हाम्रो एउटा मेरो सोच विचारले चाहिँ सबैको सोच विचार नै म व्यक्त गर्न चाहन्छु किनभने हामी आज महागुरुले जुन धर्म प्रसार नगर्नु थियो भने आज हामी सीमित जसरी पहिला पुर्खाहरू लडे मरे खाए लडेको त्यो जग्गामा त्यस्तै नै हुइरहन्थ्यो होला सायद उहाँको एउटा धर्मको प्रभावले गर्दा उहाँको एउटा दिन एउटा हामी माझमा किराँत जातिलाई एउटा होइन भनौँ धर्म दिएर अगाडि बढाउनुको लागि अहिलेको जुन यो अवसरमा उहाँले पुर्याउनु भएको उहाँलाई त हामी कोटि कोटि प्रणाम गर्नु पनि चाहन्छौँ र विशेष त आज उहाँकै अधुरो सपनालाई नै पुरा गर्न हाम्रो वर्तमान गुरु पनि आइराख्नु भएको छ हामीमा लडिराख्नु भएको छ हामीलाई झगडा गरिराख्नु भएको छ त्यो त एकदम हामीले आज स्वयमै उहाँलाई एउटा होइन एउटा ईश्वर माग्ने भनेर हामीले उकार्नुपर्छ होला र मेरो अन्तर हृदयबाट चाहिँ हाम्रो महागुरु फाल्गुनन्दलाई चाहिँ म माग ईश्वर नै भनेर नै उकार्छु र यति नै हो मेरो कुरा चाहिँ नुगेन धेरै धेरै धन्यवाद छ यतिखेर मैले यो टोट गाउँको दृश्यहरू देखाइरहँदा दर्शकबिन उहाँहरू आसामबाट आउनुभएको थियो कम्तीमा 300 रुपियाँ पैसा तिरेर एकजना व्यक्ति आसामबाट भक्तजनको सङ्ख्यामा 23 जना आउनुभएको छ तसर्थ हामी यसबारे यो टोट गाउँ अत्यन्तै नयाँ ठाउँ
जहाँ किराँत धर्मावलम्बीको संख्या 1500 घरले एउटा माङ्गेम निर्माण गरिरहेको अवस्थामा हामी आसाम नेपाल लगायतका विभिन्न देशबाट विभिन्न मुलुक विभिन्न राज्य विभिन्न स्टेटबाट हामी आएका छौँ। तसर्थ यो बारे हामी देखाउने लानेछौँ दर्शकवीर यहाँको यहाँहरूलाई हामी भनिरहेका छौँ माङ्सेबुङ युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। नगेन्द्र।